ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असोज 15 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। यदि तपाईहरूको जीवनमा कुनै पनि ज्योतिषीय समस्याहरू छन् भने तपाईहरूले निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुति मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 15 गते शुक्रबार, तदनुसार ईस्वीसन 2021 अक्टोबर 1 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विनी कृष्ण पितृपक्ष यलागा, दशमी तिथि साँझ 7:25 त्यसपछि एकादशी तिथि रहनेछ। तिष्य नक्षत्र राति 12:48 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। शिवयोग अपराह्न 5:40 त्यसपछि सिद्धयोग रहनेछ। वणिजकरण बिहान 6:57 त्यसपछि भद्राविष्टिकरण साँझ 7:25 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म वर्ष, जन्मस्थान, जन्म टाइम कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। र आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:57 सूर्यास्त साँझ 5:47 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सोह्र श्राद्ध अन्तर्गत आज दशमी श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालद्राहु पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:54 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:53 देखि दिउँसो 4:22 रहनेछ। गुलिक काल बिहान 7:26 देखि बिहान 8:56 रहनेछ। आज यो अशुभ समयमा कुनै पनि यात्रा गर्नु त्यति राम्रो मानिँदैन र पनि यात्रा गर्नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:57 देखि बिहान 7:26 रहनेछ। अमृत बार बेला बिहान 8:56 देखि पूर्वाह्न 10:25 रहनेछ। शुभबार बेला पूर्वाह्न 11:54 देखि दिउँसो 1:23 रहनेछ। आज चरबार बेला पुनः दिउँसो 4:22 देखि अपराह्न 5:51 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र आज जीवनप्रति सकारात्मक र केही राम्रो सोचले तपाईँको कतिपय कार्यहरू कार्यान्वयन हुन सक्ने दिन हो। तपाईँको दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आर्थिक सफलताका लागि तपाईँले आफ्नो योजनाहरूलाई छिट्टो सेयर नगर्नुहोला, गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले केही हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने आज काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा थोरै निर्णय गर्न दोधारपन रहन सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। धेरै ठूलो महत्त्वकांक्षी योजनाहरूमा अगाडि बढ्नुभन्दा पनि तपाईले गर्दै आएको काम कार्यहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज कुनै पनि सम्पत्ति सम्बन्धी विवाद चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा
ती विवादहरूलाई समापन गर्न सक्ने, समाधान गर्न सक्ने समय रहेको छ। आज अरूलाई दिएको वचन पूरा नहुनाले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन, तर गर्दै आएको व्यावसायिक पक्षबाट तपाईँले आय इन्कम गर्न सक्नुहुनेछ। लगानी गर्ने कुरामा भने ध्यान दिनुहोला। उधारो लिने दिने कामहरू आज विशेष नगरेको नै राम्रो हुनेछ। कारोबारमा ध्यान दिएर बढ्नुपर्ने समय छ भने गएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोस्। आज तपाईको पारिवारिक सम्बन्धका दृष्टिले पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छ। तपाईहरू बीच कुराकानी बाँध्न सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम सम्बन्धको पक्ष सामान्य रहनेछ। वैवाहिक सम्बन्ध पक्ष सामान्य रहन सक्ने दिन हो। तपाईको अध्ययन पक्षमा आज स्थिर भएर बढ्न केही गाह्रो हुनेछ। मनलाई स्थिर गर्नुहोस् र लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षमा तपाईको पेट समस्याहरू रहन सक्छ, स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। माता पिताको स्वास्थ्यमा पनि केही असर देखिन सक्छ। पारिवारिक स्वास्थ्य समस्याले केही तनाव दिन सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरूमा केही कमी कमजोरी र कार्यहरू पूरा गर्न केही गाह्रो कठिनाइहरू आइपर्न सक्छन्। ती कुरामा पनि ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बन्दिन सक्छ, निराशपन बढ्न सक्छ। त्यसैले सजग रहनु चाहिँ राम्रो हो। आजका लागि समग्रमा दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँ कुनै पनि न्याय क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने न्यायिक कार्यहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि समय सापेक्ष बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्न सक्ने दिन छ। आज केही कठिनाइपूर्ण कार्यहरूलाई समेत सम्पादन गर्न सक्ने समय रहेको छ भने प्रतीक्षित नचिदाले केही उत्साह बढाउन सक्ने दिन पनि हो। आज तपाईको सानो कुरामा प्रतिशोध लिने व्यक्तिहरू पनि बढ्नेछन्, तर त्यो कुरातिर तपाईँले ध्यान नदिनुहोस्। आफ्नो कार्यमा लगनशील भएर बढ्नु राम्रो हुनेछ भने आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन राम्रो बन्ने हो भने परोपकार काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक गतिमा बढ्न सक्ने, आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो। असल मित्रजनहरूबाट पनि आज केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानीमा केही राम्रो हुँदै जान सक्ने समय रहेको छ। तपाईका अधुरा अपुरा कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। आज थोरै लगानीबाट पनि केही नाफा प्राप्त गर्न सक्ने दिन हो। मेहनत गर्दा उद्योग व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। आजको दिनमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँको पारिवारिक सम्बन्धमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धहरूमा केही साथ सहयोग प्राप्त गर्न सक्ने, उहाँहरूको विचारले हौसला बढ्न सक्ने समय रहेको छ। प्रेमीसित आज भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पढाइको पथमा अग्रसर हुन सक्ने समय रहेको छ। तपाईको आजको दिनमा स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन रहेको छ। तपाईँ आफैमा जोश जाँगर कायम रहन सक्ने दिन हो। यसको सही सदुपयोग गरेर आफ्नो कार्यक्षेत्रमा लगनशील भएर अगाडि बढ्ने कोसिस गर्दा आज केही फाइदा लिन सक्ने समय पनि रहेको छ र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने समग्रमा तपाईका लागि दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य योजना अनुसार अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईँका रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कामले दिगो फाइदा हुन सक्ने समय रहेको छ। आज तपाईँले कार्य वातावरणलाई सहज बनाउने कोसिस भने गर्नुपर्ने हुन्छ। परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्र र नोकरीबाट केही मान सम्मान प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँले नराम्रो कार्यहरूमा आफ्नो समय बर्बाद नगर्नुहोला। कार्यको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। बोलीको कारणले गर्दा कतिपय कार्य अधुरै रहन सक्छन्। बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ भने आज तपाईको कार्यको परीक्षण हुन सक्छ। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नु नै राम्रो हुनेछ। आज तपाईको काम कार्यलाई लिएर व्यावसायिक कुराहरूलाई लिएर कुनै कुरालाई लिएर पनि हतारमा निर्णय नगर्नुहोला। हतारमा गरेको निर्णयले केही हानि पुर्याउन सक्ने हुँदा त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूबाट पनि सचेत रहेर बढ्नुपर्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। वाद विवाद जय झगडा जस्ता कार्यहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। आज तपाईको कोही बहुमूल्य वस्तुहरू कतै केही समयका लागि हराउन सक्छ, केही तनाव बढ्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा तपाईको बोलीको कारणले गर्दा केही तिक्ततापन देखिन सक्छ, असमझदारीपन देखिन सक्छ। परिवारको मनोभावना बुझेर बोलीमा संयमताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आज सामान्य राम्रो नै देखिन्छ। एकअर्कामा मनोभावना बुझेर बढ्ने कोसिस गर्नु राम्रो हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने समय रहेको छ आजको दिनमा। र विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर पढाइमा अगाडि बढ्नुपर्ने समय रहेको छ। मन चञ्चल बन्दिन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज स्वास्थ्य दृष्टिले तपाईँले स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन, सोचे आँटेका सबै कुराहरू पूरा हुन्छन् भन्ने पनि होइन, मध्यम समय रहेको छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमः नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिनमा अवसरका लागि केही दौडधुप भने हुन सक्छ र पनि मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। आफूलाई चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि पनि राम्रो दिन बन्नेछ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। आज तपाईको रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज तपाईको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कार्यकौशलपनमा केही निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा केही विशेष अवसरहरू प्राप्त गर्न सक्ने र अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन हो। आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरूलाई आफूभन्दा अग्रज व्यक्तित्वसँग सेयर गर्नुहोस्। समाधान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कार्य सफलताले हौसला बढाउन सक्ने समय रहेको छ। सामान्य चिडचिडापन केही बढ्न सक्छ, त्यो कुरामा कन्ट्रोल गरेर बढ्नुहोला। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य भने नगर्नुहोला, यसले सम्बन्ध बिगार्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग पनि
रहेको छ। आजको दिनमा गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि हो। आजको दिन तपाईँका लागि फलदायी समय रहेको छ। प्रणय सम्बन्धका दृष्टिले आज निकटपनको अनुभूति गर्न सक्ने, तपाईँको कार्य व्यावसायिक क्षेत्रमा प्रणय सम्बन्धबाट साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन रहेको छ र तपाईले खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग केही रमाइलोमा केही समय बिताउन सकिन्छ। रमाइलो गर्ने अवसरमा जुट्न सक्ने दिन पनि हो भने आज छोटो र लामो दूरीको केही यात्राहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज मिठो मिष्टान्न भोजनको योग रहे तापनि तपाईले अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय भने देखिन्छ। समग्रमा तपाईका लागि आजको दिन फलदायी समय रहेको छ। मेहनत गर्दा प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि हुने महानुभावहरूको लागि आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा तपाईले ध्यान दिनुपर्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज साथीभाइसँग निकटपन बन्न सक्ने, केही रमाइलो हुन सक्ने, आफन्त परिवारसँग केही भलाकुसारी गर्न सक्ने समय रहेको छ भने आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम देखिन्छ। आज कसैले तपाईलाई अर्थी उपदेश दिँदैछ भने त्यो तपाईका लागि केही नराम्रो महसुस गर्न सक्ने समय पनि रहेको छ। अवसरका लागि केही खोजीमा दौडधुप गर्नुपर्ने समय रहेको छ भने आज तपाईको अत्यधिक खर्च बढ्न सक्ने दिन हो। आज खर्चले गर्दाखेरि तपाईको तनाव बढ्न सक्ने समय रहेको छ। विशेष खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि तपाईको गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्। त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्नुहोला, तर काम कार्यलाई लिएर तनाव नलिनुहोला, किनभने तनावले नै स्वास्थ्यमा असर गर्ने हो। त्यो कुरामा ध्यान दिनुस्। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। गर्दै आएको काम कार्यहरूलाई पूरा गर्नतिर नै लाग्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आज तपाईले विशेष कारोबारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। ठुलो कारोबार छ भने आज नगरेको नै राम्रो हुनेछ। आज नयाँ लगानी गर्ने कुरामा पनि त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षमा तपाईले मेहनत गर्न भने नछोड्नुहोला। उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। त्यो कुरामा सचेत भएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। त्यो कुरामा सजग रहनुहोला। आज कसैलाई धेरै भरोसा विश्वास गर्नु त्यति राम्रो हुँदैन। परिवारबाट केही टाढापनको महसुस हुन सक्ने र परिवारबाट पनि कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कामका लागि तपाईको प्रेम वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर अगाडि बढ्दाखेरि केही फाइदा पुग्न सक्छ र मन पनि हल्का हुन सक्ने समय रहेको छ। प्रेमीबाट भने तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै कठिनाइपनहरू आइपर्न सक्छ, ध्यान दिनुहोला। अध्ययनमा लगावको कमी हुनेछ। अध्ययनप्रति जागरुक बन्नुपर्ने समय रहेको छ। आज स्वास्थ्यमा समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन समग्र पक्षमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बन्दिन सक्छ। त्यसैले सचेत भएर बढ्नु राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि लाभदायी समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त बन्नेछ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले तपाईको कार्यहरूलाई समयमै समापन गर्न सक्नुहुनेछ।
आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आज तपाईँ योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज कुनै पनि सवारी साधन किन्ने सोच विचार गर्नुभएको छ भने त्यो कुरामा पनि राम्रो समय रहेको छ भने आज केही विरोधीहरू तपाईँका लागि समस्या उत्पन्न गराउन सक्छन्। त्यो कुरामा तपाईँले थोरै सचेत भएर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो हो। इष्ट मित्रमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। केही राम्रो व्यक्तिसँग संसर्ग बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज धनको उपयोग गर्दा फाइदा लिन सक्ने समय रहेको छ। आय आम्दानी राम्रो हुनाले उत्साह बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक दृष्टिले तपाईँका लागि राम्रो हो। अझ तपाईँले राम्रो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। लगानीका लागि उत्साहपूर्व अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी हुँदै बढ्न सक्ने समय रहेको छ। आज परिवारका केही ठुला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछन्। आजको दिनमा तपाईँको प्रेम सम्बन्धमा केही आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धका कुनै पनि समस्याहरूलाई सुधार गर्दै एकअर्कामा नजिक भएर बढ्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि दिन राम्रो हो। आज अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। वृद्ध वृद्धाहरूले थोरै मौसमी समस्याहरूमा केयर गरेर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 10औं भावमा कर्म भावमा रहेर सुखम बन्ने फल प्रदान गरेको छ। त्यसैले तपाईँको कर्म क्षेत्रमा जति पनि समस्याहरू थिए ती तमाम समस्याहरूमा सुधार हुँदै बढ्न सक्ने समय रहेको छ। आज अपुरा अधुरा योजनाहरूलाई समेत पूरा गर्न सक्ने दिन हो। जटिल कार्यलाई समेत समाधान गर्न सक्ने समय रहेको छ भने आज आफ्नो कार्यक्षेत्रमा केही प्रभाव बढाउन सक्ने समय छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक रूपमा अनपेक्षित लाभ मिल्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि कार्यको सन्दर्भमा केही राम्रो व्यक्तिहरूसँग केही मित्रतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईका टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईको मेहनतले आज सफलता हासिल गर्न सक्ने समय हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज सकारात्मक दिन बन्नेछ। आज पैतृक सम्पत्तिहरूबाट पनि तपाईलाई लाभ मिल्न सक्ने समय रहेको छ। अवसरहरूबाट पनि लाभ मिल्न सक्ने दिन हो भने सामाजिक कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज वैदेशिक क्षेत्रको काम कार्यमा केही थकान मेट्न सक्ने आफन्त परिवारजनसँग भलाकुसारी हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। व्यावसायिक आय इन्कम राम्रो हुनेछ भने नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। आज कारोबारका लागि दिन राम्रो हुनेछ। अपुरा कारोबारहरूलाई पूरा गर्न सक्ने समय हो भने कार्य व्यावसायिक क्षेत्रमा तपाईको परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पिताले दिएको सरसल्लाह सुझाव तपाईका लागि लाभदायी बन्नेछ भने आज कुनै निर्णय लिनुभन्दा पहिले तपाईले उचित छलफल गरेर बढ्नुपर्ने आवश्यक देखिन्छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने प्रयास आफूले गर्नुपर्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दिन राम्रो छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ भने अध्ययनमा लगाव बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज तपाईको
स्वास्थ्य पक्ष सबै राम्रो बन्न सक्ने समय हो भने आज समग्र दिन तपाईँका लागि राम्रो छ। र पनि मैले भनेको सबै क्षेत्रमा राम्रो हुन्छ भन्ने त होइन। तपाईँले आफ्नो क्षेत्रमा मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ र जिम्मेवारी बढ्ने भएपछि जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। आज तपाईँले प्रयास गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा सफलता मिल्नेछ, तर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको लगनशीलताले उपलब्धि हासिल गर्न सक्ने दिन हो। आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू तपाईँका लागि राम्रो बन्नेछ। आज सुख सुविधाका लागि मन थोरै लालाहित बन्न सक्ने समय रहेको छ भने चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहे तापनि आज कृष्ण पक्षको चन्द्रमा हो। नृप भयम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्रबाट तपाईँलाई केही बाधा पुग्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्नतिर तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज पुरानो केही नकारात्मक कुराहरूले घटनाहरूले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। स्वभाव सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्ने दिन हो। आज तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्नेछ। व्यवसायी वर्गहरूका लागि तपाईँले कारोबारको कुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। कारोबार बढ्न सक्छ। आय इन्कम तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। आज काम कार्यको पक्षमा व्यवसायिक कुराहरूमा अरूसँग आज आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। आज दाजुभाइबाट तपाईँलाई काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने सकारात्मक सुझाव मिल्न सक्ने समय रहेको छ। परिवारबाट साथ प्राप्त गर्न सक्ने दिन हो। तपाईँको प्रेमीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले निकटपनको अनुभूति गर्न सक्ने समय छ। आज विगतका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन पक्ष आज मध्यम रहन सक्ने समय हो। छोटो यात्राहरू तपाईँबाट हुन सक्छन्। आज स्वास्थ्य खानपिन आहार विहारमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि कार्य व्यावसायिक दृष्टिले मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ र शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा पूर्व र इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। श्रमिक वर्गहरूले आफ्नो काम कार्यको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग नहुँदा काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। आज अनावश्यक झमेलाहरूमा फस्नुपर्ने कार्य जिम्मेवारीहरू सही व्यवस्थापन नहुँदा मन खल्लो बन्न सक्ने समय रहेको छ। आज कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि कार्यमा बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्नेछ। चोटपटकको सम्भावना पनि रहन्छ। आज नोकरीजन्य सरकारीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीहरू झेल्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कार्यमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। आज कसैलाई वचन दिनु भएको छ भने त्यो वचनलाई पूरा गर्ने कोसिस गर्नुहोला। यसले तपाईँको मान सम्मानमा अन्यथा आँच आउन सक्छ र आज कसैले हेर्ने दृष्टिकोण नराम्रो बनिदिन सक्छ। आज
काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि तपाईँको व्यावसायिक पक्ष आज त्यति राम्रो देखिँदैन। आय इन्कम मध्यम रहन सक्ने समय हो। आज नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गर्नुहोला। नयाँ लगानीका लागि दिन त्यति राम्रो देखिँदैन। तपाईँको इन्कम र खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्ना अमूल्य योजनाहरू सेयर नगरिहाल्नु राम्रो हुनेछ। आज तपाईँले चालेका कदममा आफन्त परिवारजनको साथ सहयोग भने मिल्न सक्ने समय रहेको छ। परिवारको कुरा सुनेर अगाडि बढ्दा तपाईँलाई केही फाइदा पुग्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि समय जुटाएर अगाडि बढ्नुपर्ने दिन पनि देखिन्छ। आज अध्ययनप्रतिको लगाव केही खुकुलो बन्दिन सक्ने समय हो। अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। तपाईँले बढी लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा असर देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने समग्रमा दिन मध्यम हो। तर मैले भनेका सबै क्षेत्रमा नराम्रो हुन्छ। दिन पुरै खल्लो बन्दिन सक्छ भन्ने चाहिँ होइन। कुनै क्षेत्रमा बढी मेहनत गर्नुहुन्छ, आफ्नो क्षेत्रमा सचेत भएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक पनि बन्न सक्छ। आजको दिन राम्रो बनाउनको लागि तपाईँले उत्तर दिशाबाट दिनको सुरुवात गर्नुहोस् र तपाईँले ध्वाँसे कलरको प्रयोग गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक हो। कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले पहिलेको गरेको कामबाट फाइदा लिन सक्ने समय हो। तपाईँको कार्यक्षेत्र सफल बन्न सक्ने दिन रहेको छ। आज कुनै पार्टी सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ भने आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्न सक्ने समय रहेको छ। गरेको कामको प्रशंसा हुन सक्छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने दिन हो। कार्य वातावरण केही सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। आज सहयोगी र सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने तपाईँको लगनशीलताले आज लक्ष्य हासिल गर्न सक्ने दिन समेत बन्नेछ। सानो कामको पनि मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि आजको दिन योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, मन खुसी रहन सक्ने, अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले कार्यदृष्टिले दिन राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सरसल्लाह गर्ने र सामिप्यता बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा सरिक हुँदै गर्दाखेरि थोरै खर्चमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक तपाईँको अरूको लहैलहीमा लागेर खर्च बढ्न सक्छ। त्यो कुरामा भने तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज मनले केही गलत कार्यको नेतृत्व गर्न सक्छ। मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँको लागि दिन सकारात्मक रहेको छ भने गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यहरूलाई पूरा गर्न सक्ने, मन हल्का हुन सक्ने, केही खुसीको अनुभूति गर्न सक्ने समय देखिन्छ। आज पारिवारिक जीवनमा परिवारसँग नजिक भएर केही रमाइलोमा सरिक हुन सक्ने, रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा भएका समस्याहरूलाई सुधार गर्ने र नजिकपन बढाउन सक्ने दिन हो। सम्बन्ध कसिलो बन्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्ष जागरुकपन बढ्न सक्ने, परीक्षा प्रतियोगिताका लागि तयारी राम्रो रहन सक्ने दिन रहेको छ भने अध्ययनमा प्रगतिको केही खबर सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज स्वास्थ्य पक्षमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आफूले योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन राम्रो हो।
आज तपाईको कार्य जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ र पनि कार्यलाई सही व्यवस्थापन गरेर अगाडि बढ्न सक्षम हुन सक्ने दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो, तर तपाईभित्र रहेको रिस आवेगले कहीँ कतै कार्यमा गल्तीहरू हुन सक्छ कि रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज केही पुराना मित्रजनहरूसँग वार्तालाप हुने वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज तपाईका कारोबारहरूबाट केही फाइदा लिन सक्ने समय रहेको छ। जग्गा जमिनका कारोबारहरूलाई मिलाउनका लागि पनि दिन राम्रो हो। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अग्रगतिमा अगाडि बढ्न सक्ने समय हो भने तपाईको मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज व्यावसायिक दृष्टिले लगानी गर्नका लागि दिन सकारात्मक रहेछ। आज व्यावसायिक पक्षबाट आय आम्दानी राम्रो हुन सक्ने दिन हो। तपाईको दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। आज केही बेचैनीको र क्रोधको स्थिति उत्पन्न हुन सक्ने दिन पनि हो। त्यो कुरालाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज केही राम्रा व्यक्तिको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। र इष्ट मित्रमा केही सहयोगी भावना पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईको परिवारसँगको सम्बन्ध सकारात्मक बन्नेछ। आफन्तजनसँग नजिकपन बढ्न सक्ने, माओली पक्षसँगको सम्बन्ध पनि राम्रो हुन सक्ने दिन रहेको छ। बलाकुसारी बढ्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने वा रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। सम्बन्धका दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक रहेको छ भने आज अध्ययनमा केही राम्रो नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। अध्ययन पक्ष पनि राम्रो नै देखिन्छ। स्वास्थ्य पक्षमा केही सुधारको महसुस गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल नै बन्नेछ। आजका लागि समग्रमा दिन फलदायी नै देखिन्छ। मेहनत लगनशील गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट 5औं भावमा रहेको छ। दिन मध्यम सकारात्मक देखिन्छ। आज काम कार्यको वातावरणलाई सहज बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कार्यलाई सफलताका लागि तपाईले सहज बाटो रोजेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्यक्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर कुनै नयाँ अवसरहरूलाई पछ्याउँदै गर्दा सामान्य बाधा भने झेल्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यो कुरामा तपाईले लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कार्यमा सामान्य बाधाहरूबाट तपाईँ विचलित नहुनुहोला। मनलाई कन्ट्रोल गरेर स्थिर भएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो बन्नेछ। आज छिट्टो काम सक्छु भन्दाखेरि कतिपय योजना अधुरै पनि रहन सक्छन्। त्यसैले धैर्य लगनशील भएर बढ्दाखेरि कतिपय कार्यहरू पूरा पनि हुन सक्छ। आफूभित्र रहेको प्राप्त ज्ञान बुद्धि अनुसार तपाईले परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। त्यस्तो नराम्रो दिन पनि होइन र धेरै राम्रो दिन पनि होइन। कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको छ। त्यो हुँदा थोरै सचेत रहनुपर्ने दिन हो। आज तपाईको परिणामहरू तपाईको हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा तपाईले थोरै सजगपन अपनाउनु पर्ने दिन रहेको छ। योजना बनाएसँगै तपाईले ती योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहोला। आज कार्यदृष्टिले मध्यम फलदायी समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईको इन्कममा सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यापार व्यवसायका लागि विशेष फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि हो भने नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला। सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज धर्म कर्म समाज सेवातिर लाग्दाखेरि मन खुसी रहन सक्ने दिन पनि हो। आज परिवार र सामाजिक गतिविधिहरूमा केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईको प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका कुरामा
पर्याप्त समय दिन नसक्दाखेरि सामान्य अविश्वासको भावना रहन सक्छ कि त्यो कुरामा पनि विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने सम्बन्धका दृष्टिले पनि सामान्य दिन बन्नेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि योजना बनाएअनुसार अगाडि बढ्न केही बाधा समस्याहरू आइपर्न सक्छन् र पनि लगनशील भएर गुरुजनहरूको सुझाव र सहयोग लिएर अगाडि बढ्दाखेरि तपाईँका लागि लाभदायी बन्नेछ। आज छोटो यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ र आजको दिन तपाईँका लागि मध्यम समय हो। कतिपय क्षेत्रमा सफलता मिल्नेछ, कतिपय क्षेत्रमा केही सामान्य बाधा आइपर्न सक्छन्। सजग रहनुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल भन्ने कुरा दैनिक चन्द्रमाको गोचरको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र तपाईँले आफ्नो योजनालाई पूर्ण सफलताका लागि लगनशील भएर बढ्नुहोस् र तपाईँले विशेष शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईँको दिन अवश्य राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय होस् श्रीहरि।